Okay, stop, stop. Stop. Stop, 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 stop. Stop. कमान सुनिदिनु होला है Okay, go forward. Okay, stop, stop. Okay, stop. Okay, power high five team, please. Power high five. Charecha. Low malaira. Sidai charecha. Ratim bisaune. Ratim bisaune. Bari kamar hera na kasari halaune. Bari kamar hera na kasari halaune. Okay, stop. Vietnam. Okay, stop. Okay, get down, team, get down. Get down, man. Hello, ma'am, hello. Get down, man. Stop, no, but stop. Kata harnu to. To ka हामी यसरी बसे आए नि त जहाँ पर यस्तो गर्नु भित्र छिर्दै हेलो सर यता हार्ने Get back! Hello, sir, hello! Get back भनेको तपाईलाई मैले अगाडि हान्नु हे Okay, get back ल उठ्ने हो नि त म्याम उठ्ने हो Okay, power high five team, please. 1, 2, 3, oh yeah! Once more! 1, 2, 3, oh yeah! Love, उतातिर फर्किने है त पुग्यो Okay, stop. Okay, go forward. Go forward. Okay, stop. Okay, go forward. Ma'am, no. Go forward. Ma'am, no. Okay, power high five team, please. Hey, look at the GoPro. 1, 2, 3, hello ma'am. Ratim bisaune. Barule kamar hera na kasari halaune. हजुर ल सुन्नु त
तपाईहरु दुईजना मिलेर होइसे सुतेर बस्नु त आनन्दले अब मलाई हेर सुत्ने मलाई हेर मैले तपाईहरुको सर्ट राफ्टिङ चाहिँ भिडियो चाहिँ बबल बनाइदिन्छु भनेर हो हैन अब के हो कुरो मलाई थाहा फेरि तपाईले त्यहीको मैले भने मान्न भने अब त्यही अनुसार गर्छु फेरि म पनि हेलो म्याम अलि आउनु तपाईहरुको खुट्टा खुट्टा अलि त ल्याउनु अगाडि हो प्लाट्टे सुत्ने प्लाट्टे हेलो सर यता हेर सुत्ने के सर कोकोलाई भिडियोको माया चाहिँ त्यसले खाए कस्तो भइरहेछ ल रमाइलो गर्न आएको त नि हामी ल आउनुहोस् ल होइन हातमै जाइ सोल्डरमा 1 2 3 भन्छु पुस गर्ने माथि बल गर्ने है 1 2 3 ल म्याम 1 2 3 म्याम यसो हल्का दिन्छ म्याम यसो हल्का दिन्छ म्याम ल हातमै 1 2 3 पुस 1 2 3 भने पुस 1 2 3 पुस ओके गेट रेडी टिम प्लिज कस्तो भइरहेछ स्विमिङ कस्तो भयो एकदमै राम्रो कस्तो भयो स्विमिङ एकदम बबाल भयो दामी नजाने नि बौडी थ्यांक यू सो मच राम्रो भयो एकदम ह्यापी एउटा गीत छ नि माया पनि त्यस्तै एकदमै रमाइलो हजुरलाई ल हल्का छ है त ल धेरै राम्रो भयो हो ल अब कमामसम्म अझै Go forward! Okay, go forward! Okay, stop and stop! Okay, go forward, simply! Stop! ल है त तपाईँलाई कुन गीत आउँछ ल गाउँमा त काम त्रिशुली बगाएर भने गाउने हो नि त ढ्याक गर्ने क्या रेशम फेरे रे रेशम फेरे रे उडेर जाऊ कि गाडैमा भन्जाङ रेशम फेरे रे रेशमले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फेरे रे बादल वर्षा बिजुली सावरको पानी सम्छ तातो जवानी मुटु मेरो कान्न थाल्यो हेलो म्याम ल यता हेर्नु त Okay, go forward. Okay, stop. ल यता हेरेर बस्नु ल मलाई हेरेर बस्नु
भिडियो त बवाल आउँछ तपाईँको त तपाईँलाई मैले मेन ट्राफिकमा अगाडि फर्काउनु लगायो अनि बवाल आउँछ भिडियो ल तपाईँहरू सबैजनाले होइन आफ्नो परिचय दिने है त जस्तो अब माइसेल्फ भने जस्तो होइन दिनु न ल म्याम तपाईँदेखि सुरुवात हजुर भिडियो भइसक्यो तपाईँले सुरुवात नै हो प्रो ए हो र ल म लक्ष्मी भट्टराई गौतम सुनोलदेखि हामी लियोप्सको प्रोफेसनलको कार्यक्रममा आउँदैछौँ रमाइलो गरिरहेछौँ आउँदैछौँ भन्दा नि सबैले हो हेलो म अन्तपुराजी नवलपरासीबाट म प्रासीमा बस्छु लिबोस प्रोफेसनलको म प्रोडक्ट चलाउँछौँ हामी हेलो नमस्कार म सावित्री भट्टराई म सुनोलबाट भुमाई सहकारी चोकमा बस्दछु म रोयल इन्टरनेसनल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरको सञ्चालिका अहिले चाहिँ म लियोप्स प्रोफेसनलबाट त्रिशुलीमा यस्तो रमाइलो गरिरहेको छु हस्त धन्यवाद नमस्ते म कोपिला मरासिनी म गुल्मी तमगासदेखि अनि अहिले आज चाहिँ हामी लियोप्स प्रोफेसनलको हामी कम्पनीबाट आज ऱ्यापिङ गर्न आउँदैछौँ यस्तो इन्जोय भएको छ थ्याङ्क यू सो मच लियोप्स कम्पनीको होल टिमलाई र धेरै धेरै धन्यवाद फेरि आज हाम्रो गाइडरलाई पनि होइन एकदमै रोमान्चिक गरेर चाहिँ हामीलाई ऱ्यापिङ गर्न भएको छ थ्याङ्क यू सो मच धन्यवाद हेलो नमस्कार म कल्पना केसी बुटोलदेखि प्रिजम ब्युटी पार्लर ट्रेनिङ सेन्टरदेखि हामी आज यहाँ त्रिशुली नदीमा ऱ्याफ्टिङ गर्दैछौँ यति रमाइलो भएको छ थ्याङ्क यू नमस्ते म दीपक भुषाल लियोप्स प्रोफेसनलको मार्केटिङ पर्सन यस बेला हामी गत वर्षको स्किम अन्तर्गत हामी यहाँ त्रिशुली रिभरमा इन्जोय गरिरहेछौँ यो ऱ्याफ्टिङमा तपाईँहरूले पनि पक्कै इन्जोय गर्नुभएको छ हाम्रो टिमलाई देख्न सक्नुहुन्छ तपाईँहरूको केही छ भनाइ लियोप्स प्रोफेसनलको बारेमा तपाईँलाई केही भन्नु छ उहाँ चाहिँ मूर्ख मान्छे नमस्कार म विवेक भट्टराई घर पर्वत म पनि लियोप्स प्रोफेसनलको स्टाफ हुँ र आज हामी टुरमा छौँ र त्रिशुलीमा ऱ्याफ्टिङ गर्दैछौँ म चाहिँ कपिलवस्तुबाट हाम्रो आज चाहिँ हिजो चाहिँ हामी लियोप्सका प्रोफेसनलबाट चाहिँ हामी यहाँ चाहिँ त्रिशुली नदीमा चाहिँ अहिले ऱ्याफ्टिङको लागि चाहिँ हामी चाहिँ यसरी इन्जोय गरेर बसिरहेका छौँ हेलो नमस्कार मेरो नाम मुना पाण्डे मेरो चाहिँ घर दाङ हो अर्किड ब्युटी पार्लर मैले पनि ऱ्याफ्टिङ गर्दिनँ भन्दा आएको यति धेरै इन्जोय भएको छ यति धेरै लाइफ टाइम सम्झिने बाटो भयो एउटा त्यसको लागि सम्झिने बाटो भयो त्यसको लागि लियोप्स प्रोफेसनललाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ अब थ्याङ्क यू सो मच ल सबजना अब उतातिर फर्केर बस्ने है त मैले देखाउँछु है ओके गो फरवर्ड ल्यान्ड ब्याक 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 Back paddle team, back. Back paddle team, back. Okay, stop and stop. Okay, back paddle team, back. Back. All man, back. Okay, stop and stop. Okay, stop. Okay, high five team, please. High five. अलि बिस्तारै गर अझै हुनु पऱ्यो क्या अझ हल्नु पऱ्यो तपाईँ लिङ्क हुनु पऱ्यो क्या आफ्नो साइडको हो यत्तिकै हुनु पऱ्यो ल Lepas. ल ओके गेट रेडी टेम्प्लेट बस सर्दिनु सब ल रेडी हुनु सब ल हामीलाई बोलायो ओके स्टार्ट आगे अलि एकटा रिदम मिल्नु पर्यो
आगे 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 खोइ त तपाईँले खोइ त यस्तो गरेर खोइ त आगे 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 भएन ल सुन्नु त दुईचोटि बोर्डमा एकचोटि स्टिकमा हान्नु है आगे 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 4 चोटि गर्छ आगे आगे दुईचोटि बोले दुईचोटि गर्ने एकचोटि गर्ने एकचोटि गर्ने आगे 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 त्यो चाहिँ एकचोटिमा ट्याक्क गर्ने क्या आफूले हेरेको त सबैले निकाल्नु पर्यो बोली कसैको निस्काएर त आगे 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 यो चाहिँ हाम्रो लास्ट ऱ्यापिड हो है अब चाहिँ हाम्रो राफ्टिङ सकिन्छ तपाईँहरूले जकेट हेलमेट प्याडल चाहिँ तपाईँहरूले त्यो बस देख्नु भएको नि हो त्यो बससम्म बोकेर लानुपर्छ है त ओके गो फरवर्ड Okay, stop. Okay, go forward. Okay, stop and stop. Okay, go forward. Okay, go forward. Go forward. Okay, go forward. Okay, stop and stop. Go forward. Okay, stop, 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 stop. Stop! Okay, parallel fighting, please. 1, 2, 3, oh yeah! Okay, go forward. ल सुन्नुस् त तपाईहरु टक्कै प्याडल चाहिँ बिचमा राखेर हैन यहाँ राखेर हैन एकछिन हामी फोटो सोटो खिच्ने पानी सानी छ्याप्ने अनि जाने है त अनि यो प्याडल